हेलो फ्यामिली, तपाईँहरू सबैजनालाई फेरि पनि यो एउटा भिडियोमा स्वागत गर्छौँ। हामी जति पनि नयाँ भिडियोमा जति पनि हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ या जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, सबैलाई हामी वेलकम गर्छ। र थम्बनेल हेरेर तपाईँहरूले यो भिडियोमा आउनुभयो होला, हेर्नुभयो होला है। र यो भिडियो चाहिँ आजको चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है। यो चाहिँ अन्त हामीले एक दुईवटा कुराहरू डिसाइड पनि गरेको छौँ है। र तपाईँले थम्बनेलमा हेरेर चाल पाउनुभयो होला के को बारेमा हो, त्यो त अब तपाईँले गेस गर्नु हुँदै होला, त्यो हामी भन्छौँ अहिले लास्टमा। र भिडियो चाहिँ एकदमै स्किप नगरी लास्टसम्म हेर्नु होला। र हामी आजको भिडियो बेसी लामो पनि गर्नेवाला छैन, छोटो भिडियोमै हामी सबै कुरा भन्नेवाला छौँ। र कुरा चाहिँ के हो भन्दाखेरि, हामीले युट्युबमा काम गरेको छ अलमोस्ट हामीले 2 इयर्सभन्दा अलिकति बेसी भयो है। 2 इयर्सभन्दा अलिकति बेसी भयो, दो हामीले अब कन्टिन्यू ब्लग हाल्दैन है, किनभने ऊ पनि वर्किङ हुमन हो, म पनि वर्किङ म्यान हो, दुईजना हामी काम गर्छौँ। र ड्युटीले गर्दाखेरि हामी विकेन्डमा मात्रै एक टाइम पाउँछौँ बेसी जस्तो चाहिँ, र विकेन्डमा नि अब नानीले गर्दा नानीसँग पनि टाइम स्पेन्ड गर्नु पऱ्यो, सो उसँग पनि टाइम जान्छ है, स्पेन्ड गर्दाखेरि दिनुपर्छ। अन्त सो हामीले भनिहालौँ, हामीले 2 वर्षभन्दा बेसी भइसक्यो हामीले मिहिनेत गरेको युट्युबमा है। कोही बेला हामी फनी भिडियो पनि ल्याएको छौँ, हामीले कोही बेला भ्लग पनि ल्याएको छ है, कोही बेला इमोसनल भिडियोहरू नि ल्याएको छ। त्यसमा अब इमोसनल भिडियोमा फनीमा एकदमै राम्रो रेस्पोन्सहरू पनि आएको छ। र हामीले कति ब्लगहरू ल्यायौँ है, कति इन्ट्रेस्टिङ ब्लगहरू पनि ल्यायौँ, सर्ट भिडियोहरू पनि ल्यायौँ है, र राम्रो पनि आएको छ रेस्पोन्स है, कुनै भिडियोमा रेस्पोन्स ठिकै पनि आएको छ। सो सोसियल मिडिया हो, यस्तो त हुन्छै हुन्छ हाम्रो है, कसैकोमा राम्रो हुन्छ, कसैकोमा कम्ती भ्युज आउँछ है। सो एज अ कन्टेन्ट क्रिएटर, एज अ युट्युबर, हामीलाई अब मेन त तपाईँहरूको माया र सपोर्टकै जरुरत हुन्छ जहिले पनि है। सो हामीले यो युट्युब पनि अब युट्युबरै हुन्छ भनेर, युट्युबमा डेली हामीले गर्नुपर्छ भनेर खोलेको थिएनौँ। यो हामीले जस्ट यो अचानक बन्ने हामी यसमा चाहिँ, यो चाहिँ मैले अब यो एक्सप्लेनेसन पनि मैले अगाडिको भिडियोमा गरेको छु, किन चाहिँ हामी कसरी भिडियो बनाउनु थाल्यो भनेर। सो तपाईँले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ कसरी हामी युट्युबमा आयौँ है, कसरी भिडियोहरू बनाउनु थाल्यौँ है। सो तपाईँ के भन्नु छ, के भन्नु र अब त्यही हो है, जस्तो उयो अहिले भर्खर भनिहाल्यो, हामीले यत्रो मिहिनेत गर्दैछ है, डेली हाल्नु नपाए पनि एटलिस्ट 2-3 डेजको ग्यापमा भए पनि हामी ट्राई गर्दैछ, किनभने हामी ड्युटीबाट आउँदा तपाईँलाई भनिहाल्यो है, फेरि पनि म भन्दैछु नानीसँग पनि टाइम दिनुपर्छ, त्यो पनि मोस्ट इम्पोर्टेन्ट हो हाम्रो लागि है अहिले, किनभने उसले त्यही खोज्छ हामीसँग, किनभने मर्निङ कोही बेला त हामी उठेको पनि हुँदैन, एकैचोटि बेलुका स्कुलबाट आएर मात्रै भेट्छ उसँग हो। सो त्यस कारणले गर्दा चाहिँ हामीले डेली हाल्नु पाएको छैन, र जति पनि हामीले अहिलेसम्म हाल्दैछौँ एकदम टाइम निकालेर है, र त्यसमा पनि हामी राम्रो गर्नु खोजिरहेको छ है, राम्रै देखाउनु खोजिरहेको छ, र तै पनि अब के भएको छैन भन्दाखेरि चाहिँ हाम्रो त्यो राम्ररी के भन्नु अब ग्रोथ भएको छैन, ग्रोथ भएको छैन, यत्रो मिहिनेत गर्दा पनि हाम्रो ग्रोथ चाहिँ भएको छैन। सायद अब हाम्रो अडियन्सले मन नपराउनु भएको कि, अडियन्सले रिजेक्ट गरेको कि हामीलाई, सायद या युट्युबले रिजेक्ट गरेको कि, वी डोन्ट नो है, त्यो चाहिँ हामीलाई थाहा भएन। र यत्रो मिहिनेत गर्दा पनि अब ग्रोथ नहुँदाखेरि चाहिँ अब मोटिभेट हुँदैन है, डिमोटिभेट हुँदै रहेछ होइन। अब कोही बेला राम्रो आउँछ भ्युजहरू, माया आउँछ, कमेन्ट पनि गरिदिनुहुन्छ तपाईँहरूले है, त्यस्तो देख्दा चाहिँ एकदमै मोटिभेट हुन्छौँ हामी है, र फेरि बनाउनु मनपर्छ भिडियोजहरू है, ब्लगहरू पनि। र कोही बेला चाहिँ प्रायः जस्तो चाहिँ कोही बेला युट्युबमा चाहिँ एकदमै ग्रोथ हाम्रो घटेर गएको छ, एक टाइममा थियो राम्रो आउँदै थियो, तर एक समयदेखि युट्युबबाट पनि ग्रोथहरू निकै हराउँदै गएको छ है, भ्युजहरू कम्ती हुँदैछ है। सो हामीलाई चाहिँ अलिकति डिमोटिभेट पनि हुँदैछ यो कुराले होइन, अब एज अ कन्टेन्ट क्रिएटर, एज अ युट्युबर, यही मेन हो तपाईँहरूको माया नै हामी। र मलाई तपाईँ बोल्दा बोल्दै मलाई चाहिँ फेरि के जस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ नि, के भन्नु अब, अलिकति माया देखाइदिनुहोस् हामीलाई पनि है, दो हामी मेहनत गरिरहेको छ है, तर अब यसरी के हो अलिक उयो नहुँदाखेरि चाहिँ मोटिभेट हुनु साह्रो पर्दो रहेछ, हुँदा चाहिँ एकदमै डिमोटिभेट भइहाल्दो रहेछ है। र अब फेसबुकमा नि हाम्रो अब पेज छ कपल फ्रम हिल्स भनेर नै, सो त्यहाँ अलिकति माया हामी पाउँछौँ है फेसबुकमा, प्राय अब मान्छेहरूले युट्युबभन्दा बेसी फेसबुकमै हेर्नुभयो होला है, त्यहाँ अलिकति माया पाउँछौँ। र युट्युबमा चाहिँ हामीले एकदमै ग्रोथ अलिकति पाएको छैन है, यत्रो मिहिनेत गर्दै पनि
युट्युबमा नि तपाईँहरू जति पनि कन्टेन्ट क्रिएटरलाई त सबैलाई याद छ, जो जो युट्युबमा चलाउनुहुन्छ उहाँहरूलाई भनिदिइरहेको इन्फर्मेसन कतिवटा क्राइटेरिया हुन्छ है पुरा गर्नुपर्ने, जुन चाहिँ तपाईँको टाइम एउटा बाउन्ड हुन्छ, त्यो टाइमसम्म गरेन भने त्यो क्राइटेरिया पनि बढ्दै बढ्दै जान्छ। सो हाम्रो एउटा राम्रो ग्रोथ हुँदै त्यो सम टाइम एउटा टाइमदेखि चाहिँ हाम्रो ग्रोथ त्यो घट्दै गयो, यो क्राइटेरिया पनि घट्दै गएको छ है। सो त्यसले गर्दा एकदमै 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 डिमोटिभेट हुँदो रहेछ होइन। सो सोच्दा पनि अलिक कस्तो लाग्छ, अब खराब लाग्छ नि त, खराब लाग्दो रहेछ। अनि अब मिहिनेत त धेरै गर्दैछ, अब 2 वर्षदेखि मिहिनेत गरेको है, कसैको अब 1 महिनामै पनि ग्रोथ भइरहेको देखेको हामीले है, कसैको 6 महिनामा, कसैको 1 वर्षमा, हामीले पनि 2 वर्ष भइसक्यो घटेको, तर अब ग्रोथ नहुँदा चाहिँ एकदमै एकदमै मनमा अलिक कस्तो लाग्दो रहेछ होइन। सो सायद हामीलाई लाग्छ युट्युबले हामीलाई अब एक्सेप्ट नगरेको या रिजेक्ट गरेको या हाम्रो पब्लिक अडियन्सले अब एक्सेप्ट नगर्नुभएको हाम्रो यो कन्टेन्टलाई, हाम्रो च्यानललाई है, र त्यही भएर माया अलिक कम्ती भएको होला। सो हामीले सोच्दैछौँ, एक दुईवटा कुरा डिसाइड पनि गर्दैछौँ है, त्यो डिसाइड चाहिँ अब हामी के भन्दैछौँ भने सायदै अब हामी सोच्छौँ है, अलिकति लामो हामी टाइम पनि राख्छौँ र अलिक 1-2 महिना हामी हेर्छौँ पनि अब कतिको ग्रोथ हुन्छ हुँदैन है, त्यहाँदेखि हामी सायद अब युट्युब कन्टिन्यू सायदै गर्दैनौँ पनि होला बादमा होइन। अब यत्तिकै रह्यो रह्यो भने त अब केही पनि हुँदैन अब होइन, अब हामीले कन्टेन्ट बनाइरहेको अब भिडियोजहरू बनाइरहेको तर रेस्पोन्सै राम्रो आएन, तपाईँको माया नै पाएन भने हामीलाई अब हामीलाई डिमोटिभेट हुन्छ होइन। सो हामी कन्टेन्ट बनाउने, भिडियोज बनाउने होइन, ब्लगिङ गर्ने भनेको तपाईँहरूको लागि पनि नै हो हामीले गर्ने भनेको। सो तपाईँहरूकोबाट अलिकति माया कम्ती हुँदा चाहिँ अब डिमोटिभेट हुँदा हामी सायदै अब हेर्छौँ, त्यहाँदेखि बादमा होइन अलिकति हामी पर्खिन्छौँ, त्यहाँदेखि अब हेर्दै जाउँ कस्तो खाले हुन्छ, त्यहाँदेखि सायदै लास्टमा चाहिँ अब भयो भएन भएन भने चाहिँ हामी सायदै युट्युब च्यानल हामी बन्द पनि गर्छौँ होला होइन। सो आजको हाम्रो मेन यो भिडियोको मोटिभ भनेको चाहिँ तपाईँहरूलाई मनको कुरा तपाईँहरूलाई सेयर गर्नु थियो है, तपाईँहरूलाई भन्नु थियो होइन। सो अब यो भिडियोलाई तपाईँहरूले कुनै पनि नराम्रो नजरले, नेगेटिभ नजरले केही पनि नलिनुहोस् होइन, जुन चाहिँ अब मैले भने कतिवटा कुरा यता मेरो मिसेसले पनि भने होइन। सो एकदमै नेगेटिभ नलिनुहोस् होला होइन, कुनै पनि कुरालाई हामीलाई मनमा जे लाग्यो त्यही भन्दैछौँ होइन। हामी अब कुरा सेयर गर्ने हो भने त हाम्रो मन पनि हल्का हुन्छ है, तपाईँलाई लाग्छै लाग्छ होला कतिवटा कुरा सेयर गर्यो भने हल्का हुन्छ, त्यस्तै त हो। सो एज अ कन्टेन्ट क्रिएटर होइन, युट्युबर चाहिँ तपाईँहरू नै हो हाम्रो फ्यामिली होइन, तपाईँहरू नै हो हाम्रो भ्युवर्स, तपाईँहरूसँगै कुरा सेयर गरिन्छ सबै कुरा होइन, नभए यो भिडियोजहरू बनाउने कुरा नै आएन होइन। सो तपाईँहरूलाई देखाउनु लागि, तपाईँहरूकै लागि इन्टरटेनमेन्ट गर्नु लागि हामी गर्छौँ होइन, भ्याइ नभ्याइ कतिवटा कहाँ के टाइमबाट पनि कसरी भन्ने टाइम म्यानेजमेन्ट गरेर है, तपाईँहरूलाई याद छँदैछ सानो नानी छ हाम्रो, सो सानो नानीसँग भने कता उता गरेर भाइलाई अहिले पनि भिडियो बनाउनु लागि भाइ उता भाइलाई उतापट्टि एकछिन खेल्नु राखिदिइरहेको छ है, कार्टुनहरू हेर्दैछ। सो यसरी टाइम निकाल्नुपर्छ र पनि अब ग्रोथ नहुँदा चाहिँ अलिक मन दुख्दो रहेछ होइन। सो आजको भिडियो हामी यही भन्नु छ होइन, अब हेरौँ ग्रोथ कस्तो हुन्छ हुँदैन, अनि अब भएन भएन भने चाहिँ अब केही गर्नु सकिँदैन होइन। सो हाम्रोमा अप्सन लास्ट त्यही रहन्छ, युट्युबलाई सट डाउन गर्ने। सो आजको भिडियो यति नै राख्छौँ हामी छोटो। सो तपाईँहरूले केही पनि अन्यथा नलिनुहोस् होला, मन नरुपाउनुहोस् होला, कुनै पनि नेगेटिभ कमेन्ट्स नगरिदिनुहोस् होला, एकदमै पोजिटिभ कमेन्ट्स गरिदिनु होला, कमेन्ट गर्नु भने सेयर गरिदिनुहोस् होला एकपल्ट यो भिडियोलाई है, ताकि हामीलाई कतिजनाले हेरिरहनु हुने भ्युवर्सले पनि यो भिडियो पाउनुहोस् है, कोही बेला मिस हुन्छ कुनै भिडियोहरू। सो हाम्रो सधैँको भ्युवर्सहरूले नि यो भिडियो पास। सो आजको भिडियो हामी यतै अन्त गर्छौँ है, धन्यवाद। अन्त यो भिडियोलाई सेयर गरिदिनुहोस् होला, यो भिडियोमा तपाईँलाई के कस्तो लाग्छ, हामीले डिसिजन लिएको त्यो पनि कमेन्ट सेक्सनमा गरिदिनुहोस् होला। बाई बाई।